सो फाइनली अहिले चाहिँ हामी कति भवनमा छौँ। राजु चाहिँ हाम्रो टिम सहित हाम्रो टङ्क दाई, टिका दाई, अशोक अनि यार हामी चाहिँ यहाँ आएको छौँ। र आज भेटघाट हुँदैछ। सो अशोक बाबा पनि यहाँ हुनुहुन्छ। अशोक आउनुहोस् यहाँ बस्नुहोस्। आज आज हामी कसलाई भेट्न आएको छौँ यहाँ आएर बोलिदिउँ न। यहाँ आऊ त, हामी यहाँ कहाँ आएको अरे तिमीहरू थाहा छ? अशोक दादा थाहा छैन। आज हामी कहाँ आएको थाहा छ? राष्ट्रपति भवन आएको नि, प्रेसिडेन्टलाई भेट्नुलाई हो कि न हो कि न यार? यहाँ त लजाउनु भयो यार, हल्का यस्तोमा ब्लगहरू बनाउन लजाउनुहुन्छ यार। पनि आउनुहोस् न, नआउ नि खिच्दिनँ त लाउनु नहल्ला कि खिच्दिनँ। अनि यहाँ चाहिँ आज क्यामराम्यान आजको लागि थ्याङ्क यू टु एआर बाबु। सोध्नु न क्वेसन एआर बाबु। अफ हुन्छ? अफ नेपाल आमाको खुसी लागिरहेको छ। जानेको त मलाई त आफ्नै मम्मी जस्तै लाग्यो है। अनि त्यो फोटोमा हेर्दा र अनि उता हेर्दाखेरि अलिक मेरै मम्मी जस्तै लाग्यो। अनि त्यसपछि एकदमै खुसी लाग्यो, उहाँसित ज्ञान पाइयो। अनि अब यसो गरेर पढ्नुपर्ने रहेछ भनेर यसरी ज्ञान। अनि दसैँमा के भन्नुभयो? दसैँमा टिका लगाउनु। आर्यन थोरै के भन्नुहुन्छ? पानी परिरहेको छ तर पनि हामी एउटा विशेष अन्तर्वार्ता लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ। भर्खरै राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई भेटेर टङ्क बुढा चौकी, अशोक दर्जी, एआर, यस्तै गरी टिकाराम बुढा चौकी र विजयहरू आइसक्नु भएको छ बाहिर। पानी परेर हामी अलिकति पत्रै ठाउँमा आएर हिँड्दै गरिरहेको छौँ। स्वागत छ, नमस्कार। कस्तो भयो? थ्याङ्क यू सो मच, नमस्कार। एकदम रमाइलो, हामीले नसकेको नै आज हासिल गरेको जस्तो लाग्छ। किनभने हामीले गरेर काम संसारभरिबाट हामीलाई प्रतिज्ञा पाइरहँदाखेरि जुन खुसी हामीले पाएका छौँ त्यो खुसीमा आज एउटा अर्को खुसी भइसकेको छ। महामारी राष्ट्रपति स्वयं सम्बन्धित हाम्रो कामको बारेमा जानकार राख्नुहुँदो रहेछ र आज एउटा भेट्ने मुद्दा हामीले पाएँ। एकदम खुसी अशोकलाई कस्तो लाग्यो राष्ट्रपति भन्नुभयो? ओके, पढ्नुपर्छ भनेको तपाईँलाई चिन्नुभयो नि राष्ट्रपति के भन्नुभयो सुरुमा? ओ अनि एआरलाई के भन्नुभयो? दसैँमा टिका लगाउन आउनु है भन्नुभएको छ। अनि जानुहुन्छ कति दसैँमा? ओके, अशोक ओके को को जाने एक दिन जानुहुन्छ तपाईँहरू? ओके ग्रेट, ओके ठिक छ। टङ्क सर, अब जस्तो अस्ति प्रधानमन्त्रीलाई भेट्नुभयो, अब फेरि राष्ट्रपतिज्यूलाई ब्याक टु ब्याकको त अलिकति हाई लेभलको भेटघाट भइरहेछ, के हो कसो हो? खास यो भनेको हामीले गरेको काम हामी प्रोजेक्ट गरेर हामी सबैजना मिलेर त्यो काम चाहिँ साँच्चै नै राम्रो काम गरेको हो, समाजको लागि गरेका रहेछ हो रहेछ भन्ने कुराको एउटा फिडब्याक हो जस्तो लाग्यो। र अब त्योभन्दा अगाडि अब त्यहाँ प्रधानमन्त्रीसँग भेट्दा पनि एकदमै ठुलो हौसला हामीले पाएका छौँ र आज झन् हामीले यो भेटबाट एकदमै धेरै हौसला अनि हामी आफैले पनि
हामीले गरेको काम चाहिँ राम्रो रहेछ भन्ने कुरा एउटा क्यालकुलेसनमा चाहिँ साँच्चै यो जतिजना कुराहरू अहिले डस्टिङ गर्दाखेरि चाहिँ यो कारणले चाहिँ होइन हामीले जति डस्टिङले पनि काम गरिरहनु पर्दो रहेछ, यो काम राम्रो रहेछ भन्ने एउटा आफ्नो विश्वासमा भएको छ। डिजे सर चाहिँ फेरि पूर्वबाटै राष्ट्रपतिजीलाई भेट्नकै लागि भेटघाटकै लागि भनेर चिटिक्क परेर टक्क टोपी सोपी लगाएर मजाले ह्यान्डसम भएर आउनुभएको छ, हो कि होइन भन्नुहोस् त कस्तो भयो त भेटघाट? यही भेटघाटकै लागि चाहिँ तपाईँ उताबाट पूर्वबाट काठमाडौँ आउनुभएको? हजुर हजुर, हिजो राति एकासी टिकट गङ्गादालाई फोन गर्नु भएको थियो है, राष्ट्रपतिलाई भेट्दै हुँदा त उत्साहको साथ म यहाँ आइपुगेँ। हाम्रो सानो काम अशोक बाबुलाई जब हामीले बाटोबाट यहाँसम्म ल्यायौँ, यो यसरी यो अवसर मिल्छ भनेर सोचेको थिएन। हामीले पश्चातमा मन्त्रीलाई भेट्यौँ, सीता राष्ट्रपतिलाई भेट्ने यो अवसर मिलाइदिनु भने हाम्रो सीताजीले लगायत सम्पूर्ण हाम्रो टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबै गङ्गादालाई पनि एकदम धन्यवाद दिन्छ। आज चाहिँ हाम्रो टिका सर पनि भेटघाटमा जानुभएको थियो, अनि बाबुहरूलाई लिएर जाँदाखेरि चाहिँ राष्ट्रपतिजीले के भन्नुभयो तपाईँहरूलाई? त्यही हो मेन कुरा भनेको उहाँले बाबुहरूलाई जसरी एउटा समाजमा इम्प्याक्ट गर्ने किसिमको कामहरू कोरोना भएर यसले चाहिँ हरेक किसिमको हाम्रो चोटी राम्रो छुट्टीहरू आमाभन्दा राम्रो पैसा संसार भन्ने कुराहरू गीतहरू सबै जसरी मासमा इम्प्याक्ट पाइरहेको छ, समाजमा त्यो पोजिटिभ परिवर्तन भइरहेको छ, त्यसै सन्दर्भमा कुरा भयो बाबुहरूलाई पढ्ने कुरा करियरको कुराहरू त्यस्तो कुराहरू। अनि प्रमुख सर यति राम्रो सिकेको बनेर आउनुभएको हेर्नु यस्तो हुनु रहेछ, अब तिनजना गायक होइन क्रिएटर जस्तो उहाँ त विशेष पढा हुनुभयो होइन, उहाँ त घुम्दा उसले जाँदैछ आफ्नो छिटो पारि त भनेर ए ओके तपाईँ चाहिँ पछि सामेल हुनुभएको होइन, सामेल म अगाडि नै थिएँ, हामी जहिले हस्पिटलदेखि प्रोजेक्टहरू अब तर म चाहिँ बाहिर बाहिरबाट यहाँ आइदिनु म चाहिँ यहाँ इन हुन्छु जस्तो थिएन, आज मेरो आफ्नै व्यक्तिगत र मेरो कामले यहाँ इन हुन्छु जस्तो थिएन, तर फर्चुनेटली होइन म पनि इन्ह पाएँ राम्रो देखिराख्नु भएको छ कोट सर्ट लगाएर, तर डम्म सर जस्तो गाईलाई नै टक्क टोपीमा आज ल्याएको भए राख्नुहुन्छ होइन, अनि त्यो आफ्नै हामी चाहिँ यसरी नै देखिरहेका छौँ किनभने दिदी भाइले चाहिँ नेपाली बेसी नै आउनुपर्छ है भन्ने पनि अब दाई पनि आउनुहुन्छ तर आफ्नो कामले गर्दाखेरि दाईद्वारा हामीसँग समय टोपी मात्रै अपुग भयो नर्मल्ली के हो भने एक्चुअली कस्तो हुँदो रहेछ, म त अब एज अ कोर्डिनेटर हो नि त होइन, हाम्रो एउटा क्रिएटर होइन, म कोर्डिनेट गर्छु सारा कोर्डिनेटर खुलेर अपकमिङ प्रोजेक्ट साडु सबै कोर्डिनेट गर्ने भए हामी यस्तै हुन्छ आइटीको मान्छे कोर्डिनेटर होइन यस्तै हुन्छ, मलाई त फेरि दौरा सुरुवालमा त एकदम मलाई लाग्दो पनि छैन त्यसरी होइन, त्यसरी मलाई एक्सपिरियन्स पनि गराएको छैन, मलाई त चाहिँ अनकम्फर्ट पनि फिल होला किनभने यत्रो ठुलो कार्यक्रममा आउँदाखेरि चाहिँ आफ्नो पनि एउटा बजेटिक कम्फर्ट भएर बस्यो भने चाहिँ होइन, उहाँले भन्ने कुराहरू पनि सुन्न पनि पाइन्छ, सिक्न पनि पाइन्छ, मोटिभेट पनि हुन्छ भनेर कम्फर्ट मजामा छ त्यो कम्फर्ट। अशोक बाबु राष्ट्रपतिजीको नाम त थाहा छ नि होइन के होला भन्नु त अनि प्रधानमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको नाम के हो? अस्ति भेट्नु भएको थियो नि हँसाउनुहुन्छ होला गाउँ मात्रै हो र ओ अनि प्रधानमन्त्रीज्यूसँग भेट्दा रमाइलो भयो कि राष्ट्रपतिज्यूसँग भेट्दा रमाइलो ए बुवा भन्नु है ल आज चाहिँ कति गीत त सुनाउनु भयो होला तिनजनाले सुनाउने ल त्यहाँ के गीत सुनाउनु भएको थियो राष्ट्रपतिज्यूलाई अब हाम्रो दर्शकलाई पनि सुनाइदिनु है त कसैमा
अनि जस्तो नेपालको गीत सङ्गीतको बारेमा तपाईँ त प्रतिनिधित्व गर्नुहुन्छ नि त, तपाईँले केही कुरा राख्नुभयो होला? मैले अब सङ्गीत क्षेत्रमा लागेर पनि होइन एउटा राम्रो मन लिएर काम गर्ने हो भने चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्दा जस्तो कि असल बाबुको उदाहरणदेखि लिएर बिचमा अब हामीले यो काम गरिसकेपछि होइन विभिन्न मिडियाहरू युट्युबहरूको माध्यमबाट कस्तो भइरहेको छ त्यसमा होइन कसरी हुँदो रहेछ भनेर धेरै कुराहरू भनेर अनि काम गर्ने असोकको जस्तो सडकदेखिको यो एउटा चर्चासम्म जुन एउटा एकदम मिडियामा राम्रो आइपाउनु त्यो अलिअलि राष्ट्रपतिले थाहा पाउनु भएको छ उहाँहरूको पुरानो घरको बारेमा गीतहरूको बारेमा होइन हजुर आमाको आमा त म जस्तै हुनुहुन्छ है पनि भन्नुभयो यसको मतलब आमा हेर्नु भएको छ हुन्छ र त्यहाँबाट पनि भेटघाटमा चाहिँ राष्ट्रपतिजी मात्रै हुनुहुन्थ्यो कि अरू पनि राष्ट्रपतिजी हुनुहुन्थ्यो अनि उहाँको सल्लाहकार हामी अनि हामीसँग हाँसका हजुर